विशेष खुकुरी प्रदर्शन विद्यार्थी भाई बहनी ये बेला बहुचर्चित हास्य कलाकार बहुलोकप्रिय हास्य कलाकार पुरखे बा को आगमन वाला ससम्मान में मंच पार आसन गढ़ करने का आगे बढ़ जाए जोरदार ताली सम्मान हमरा पुरखे बा Thank you.
साँच्चै यो देश जोगिएको थियो भने पुर्खाहरूको एउटा खुकुरीको बलमा जोगिएको थियो। पृथ्वी नारायण शाहले एकीकरण गरेका थिए भने खुकुरीको बलमा गरेका थिए। बलभद्र कुँवरले जितेका थिए भने खुकुरीले गरेका थिए। अमर सिंह थापाले जितेका थिए भने खुकुरीले गरेका थिए। यो राष्ट्रको पहिचान हो, राष्ट्रको संकेत हो भन्ने प्रमाण हो यो खुकुरी प्रदर्शन। एकपल्ट जोरदार ताली सम्मान। आदरणीय महानुभावहरू, यी बाल बालिकाहरू शिक्षाको उज्यालो प्रकाशसँगै आफ्नो जीवन सुन्दर बनाउन चाहन्छन्। विद्यालयले यस्ता धेरै कुराहरू सिकाएको छ, धेरै संस्कार सिकाएको छ, धेरै संस्कृति सिकाएको छ, पुर्खाले गरेका महत्त्वपूर्ण कुराहरू सिकाएको छ। जुन माटोमा जन्म्यो, जुन धरतीमा जन्म्यो, त्यो धरतीलाई जोगाउनु पर्छ भनेर सिकाएको छ। किनकि हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व पनि यो प्रदेश नटुक्रियोस्, प्रदेश नछुट्टियोस् भन्न चाहने व्यक्तित्व हो। विखण्डनकारीहरूलाई चुनौती दिने, काठमाडौँको सभामा बोल्दाखेरि, बुटवलको सभामा बोल्दाखेरि, यदि कसैले प्रदेश टुक्राउँछ भने पार्टीभन्दा ठुलो जनता हुन्छ, जनताभन्दा ठुलो केही पनि हुँदैन, म जनताको लागि लड्छु भन्ने प्रमुखत्व। त्यसैले आज यो पहिचान पनि नमुना हो राष्ट्रको लागि, गहना हो राष्ट्रको लागि। आदरणीय महानुभावहरू, यी सबै प्रदर्शनहरू तपाईँ नजर गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। सबैलाई हामी सम्मान व्यक्त गरिरहेका छौँ र शिक्षक शिक्षिका मित्रहरू खटिराख्नु भएको छ। हामी हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व अलि चाँडै जानुपर्ने बाध्यात्मक स्थिति छ, हामीले बुझेका छौँ। र पिटी खो खेल्ने हाम्रा भाइ बहिनीलाई कपी पुरस्कार दिने कार्यक्रम चाहिँ एकैछिन रोकिनु होला, र हाम्रा आदरणीय अध्यक्षज्यूले त्यो प्रदान गर्नुहुनेछ। एक एक गरेर, एक एक गरेर प्रदान गर्नुहुनेछ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँगै आजका समारोहका समारोहको अध्यक्षता ग्रहण गरिराख्नुभएका आदरणीय व्यक्तित्वले पारिश्व ढकालज्यूको करकम्बलबाट यो प्रदान गरिदिएछ। र सबै बहिनीहरू भाइहरू यो लिएर जानुहोला। तपाईँले लेख्ने सुनौला अक्षर यो राष्ट्रको लागि लेख्नुपर्छ, भविष्यको लागि लेख्नुपर्छ, आफ्नो उज्जवल भविष्यको लागि कर्म गर्न सिक्नु होला। जसरी पुर्खाले जोगाएको एउटा हतियार खुकुरी, जसले यो देशलाई अङ्ग्रेजी साम्राज्यवादले खिच्न खोज्दाखेरि, तान्न खोज्दाखेरि खुकुरीको भलमा हाम्रा पुर्खाहरू वीर योद्धाहरूले जोगाएका थिए। यही प्रदर्शन हो यो। आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई ज्ञात छ, यहाँहरू सबैलाई जानकारी छ, राजा बहुचर्चित हास्य कलाकार जसले बुद्ध सामुदा टेलिभिजनमा हाम्रा पुर्खे बा भनेर कार्यक्रम पनि चलाउनुहुन्छ। मलाई के गर्व लाग्छ भने एउटा टेलिभिजनको स्क्रिनमा मैले ल्याइरहँदाखेरि, उहाँलाई आमन्त्रण गरिरहँदाखेरि, आज देश विदेशमा उहाँको खोजी हुने गर्छ। टेलिभिजनमा मैले भित्राउँदाखेरि, भित्राइसकेपछि आज पुर्खेबा जापान, हङकङ लगायतका धेरै ठाउँमा आफ्नो कलाकारिता प्रस्तुत गरिसक्नुभयो। यस्ता व्यक्तित्व स्वर्ण महोत्सवमा आफ्नो कला प्रस्तुतिका लागि आउनुभएको छ। एकपटक सम्मानको ताली। पुर्खेबा अहिले त अर्कै हुनुहुन्छ, अनुहार अर्कै छ, एकपटक जोड्दा ताली सम्मान। तर उहाँ बाले हो, 70 वर्ष नाग्नु भयो, कपाल चाहिँ मेहन्दी लगाएर मात्र, यो बुझ्नु होला। बाले हो, अहिले प्रमाणित हुन्छ एकछिनपछि, यही हामीले आशा गरौँ। आदरणीय महानुभावहरू, अब भने हामी एउटा कलात्मक नृत्य प्रस्तुत गर्छौँ। त्यो पछि हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्वलाई अलि हतार पनि छ, उहाँलाई उहाँका केही सारगर्भित बाणी हामी श्रवण गर्छौँ। अब यो बिचमा आफ्नो कलात्मक प्रस्तुति प्रस्तुत गरिदिनका लागि सरकारी स्कुलमा पढ्छु भन्ने बोलको गीतसँगै नृत्य प्रस्तुतिका लागि सोनिया दर्जी र अजय दर्जीलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सोनिया दर्जी र अजय दर्जीलाई छिट्टोभन्दा छिटो स्टेजमा ल्याइदिनको लागि म शिक्षक शिक्षिका मित्रहरूलाई आग्रह गर्न चाहन्छु। सरकारी स्कुलमा पढ्छु म त, छिटोभन्दा छिटो मञ्चमा आउनु होला सानो नानीहरू।